हजुर नमस्ते। दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँहरूलाई अपडेट गराउने क्रममा अहिले पनि पछिल्लो समयमा नेपाल सरकारले 2080-81 नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। त्यसमा पनि तपाईँ हामी जस्तै शिक्षकहरूको लागि कुन कुन कुरा अब नयाँ योजनासहित जेठ 15 गते बजेट आउँदैछ भन्ने कुराको महत्त्वपूर्ण जानकारी मूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। काठमाडौँ सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षकको तलब मासिक रूपमा दिने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 लागि सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षकको तलब मासिक रूपमा दिने सरकारको योजना प्रस्तुत गरेका हुन्। अहिले शिक्षकहरूले चौमासिक रूपमा तलब पाउँदै आएका छन्। शिक्षकलाई राजनीतिक दलसँग आबद्ध हुन नदिने कानुनी व्यवस्थाको कार्यान्वयन गर्ने घोषणा पनि सरकारले गरेको छ। सरकारको शिक्षकको क्षमता अभिवृद्धिका लागि छात्रवृत्ति तथा नेतृत्व विकासको तालिम दिइने सरकारको योजना रहेको छ। त्यस्तै सरुवा बढुवा लगायतका विषयमा एकीकृत सूचना प्रणालीबाट गर्ने घोषणा पनि सरकारले गरेको छ। हजुर आजको यो महत्त्वपूर्ण जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विचार।